दर्शकवृन्द, यहाँहरूले जेठीमधुको नाम त पक्कै पनि सुन्नुभएकै होला। जेठीमधुको फाइदा के हो, कस्तो हो र जेठीमधु कसरी प्रयोग गर्ने भन्ने विषयमा पक्कै पनि हामीहरूलाई चासो र चिन्ता दुवै लागेको हुनसक्छ। यो जिज्ञासा समाधान गर्नको लागि मैले आज छोटो एउटा भिडियो लिएर आएको छु। आयुर्वेदमा चासो राख्ने जोगैको लागि पनि जेठीमधु एकदमै महत्त्वपूर्ण नाम हो। जेठीमधु विभिन्न रोगहरूमा जेठीमधुले धेरै फाइदा गर्छ। मैले अगाडि पनि भनिहालेँ, छालाको रोग, कमजोरी, वमन, अम्लपित्त, स्वर नखुल्ने, रुगाखोकी आदि रोगहरू निवारण गर्नको लागि यसको प्रयोग गरिन्छ। जेठीमधुमा निम्न गुणहरू भएको पाइन्छ। विस्तृतमा भन्नुपर्दा आँखाको लागि हितकर हुन्छ, बलवर्धक हुन्छ, वीर्य बढाउने काम पनि जेठीमधुले गर्छ। जसलाई वीर्य कम भएर अथवा सन्तानोत्पादन गर्नको लागि प्रजनन शक्ति कम भएका जो कोहीको लागि पनि यसले राम्रो फाइदा पुर्याउँछ। शरीर सुन्दर बनाउनको लागि पनि यो जेठीमधुलाई प्रयोग गरिन्छ। कपालको शिरको लागि हितकर, त्यस्तै गरी स्वर बसेको, घाँटी खसखसाउने, कुनै कारणवश सानो अथवा मसिनो स्वर आउने, बाथ, कफ आदि हटाउने, वमन, तिर्खा र क्षयरोग नाश गर्नमा यो औषधि धेरै लाभदायक छ। पिसाब पोल्ने रोग हुनेहरूका लागि पनि जेठीमधु खुब मसिनो गरी पिसी कपडामा छानी पानीमा भिजाउनु, बिहान उठ्ने बित्तिकै सनन्न पानी पिउने गर्नाले अति नै लाभ गर्छ। जुन पानीमा भिजाउनु भएको थियो त्यो चाहिँ बिहान उठ्ने बित्तिकै सनन्न पिउने गर्दा लाभ गर्छ भन्न खोजिएको हो। घाँटी बसेको, आवाज स्याउ स्याउ गर्ने वालाहरूले पनि प्रतिदिन जेठीमधु चुसिरहने गर्नाले धेरै लाभ गर्दछ। यसको अतिरिक्त अन्य रोगहरूमा पनि अनुपात मिलाएर सेवन गर्न सकिन्छ। यो जेठीमधु कहाँ पाउने, कसरी पाउन सकिन्छ भन्ने विषयमा यहाँहरूले नजिकैको आयुर्वेदिक अस्पतालहरूमा, जडीबुटी पसलहरूमा, तपाईँहरू जस्तै बजारमै हुनुहुन्छ भने त्यहाँ जडीबुटी पसलहरू हुन्छ। त्यहाँ वैद्यहरू बसेर जडीबुटीहरूबाट विभिन्न रोगहरूको चाहिँ औषधिहरू बनाउने गर्नुहुन्छ। त्यहाँ गएर पनि तपाईँहरूले लिन सक्नुहुन्छ। यो जेठीमधुको चाहिँ सँगै टुक्रा पनि यहाँहरूले पाउन सक्नुहुन्छ। यदि बुटोलमै हुनुहुन्छ भने बुटोलको हाटबजार लाइनमा प्रशस्त मात्रामा पाइन्छ। त्यहाँ चाहिँ धेरै जडीबुटी पसल भएको कारणले गर्दाखेरि हिमालबाट आउने जडीबुटीहरूको एउटा भण्डार त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँ गएर पनि तपाईँहरूले औषधि खरिद गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो थियो जेठीमधुको स्वास्थ्यको लागि फाइदा। यो के हो, हाम्रो स्वास्थ्यको लागि के फाइदा गर्ने भन्ने विषयमा छोटो जानकारी। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यतिखेरसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सँगसँगै जोडिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।